नमस्ते साथीहरु, म मनोज भट्ट। तपाईले यो भिडियोको टाइटल पढ्नुभयो, उत्पादकले ग्राहकलाई कसरी मूर्ख बनाउँछ। यो स्टेटमेन्टलाई जस्टिफाइड गर्नको लागि मैले उदाहरणको लागि एउटा प्रोडक्ट ल्याएर आएको छु विभिन्न ब्रान्डको, जसलाई बदाम ड्रिंक भनेर चिन्छौँ। सायद तपाई बदाम ड्रिंक खानुहुन्छ होला। यो ठानेर कि बदाममा थुप्रै हेल्दी न्युट्रिसनहरु पाइन्छ। एक्ज्याक्टली, बदाममा फाइबर, प्रोटिन, हेल्दी फ्याट्स, भिटामिन्स, कपर लगायत थुप्रै हेल्दी न्युट्रिसनहरु पाइन्छ। तर तपाईले खाने बदाम ड्रिंकमा यी सबै छन् त? तपाईले बदाम ड्रिंकको नाममा अनहेल्दी दुध खाँदै हुनुहुन्छ, त्यो पनि प्रोसेस्ड, स्टेरिलाइज्ड र होमोजेनाइज्ड, प्लस आर्टिफिशियल फ्लेभर, सिन्थेटिक फुड कलर र केमिकल। यसले तपाईलाई न्युट्रिसन भन्दा कि लङ टर्ममा थुप्रै साइड इफेक्ट र रोगहरू दिन सक्छ। आज हामी यो भिडियोमा उत्पादकहरूले कसरी ग्राहकलाई बदाम ड्रिंकको नाममा अनहेल्दी दुध खुवाउँदैछन् यो विषयमा डिस्कस गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्न नछुटाउनु होला, ताकि तपाईलाई एकदम युजफुल जानकारी पाइयोस्। र यो भिडियो मन परेमा यसलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला, र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, र साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, ताकि यस्तै युजफुल भिडियोहरू अपलोड हुने बित्तिकै हेर्न पाइयोस्। यहाँ मैले अमुल बदाम शेकर ल्याएर आएको छु। यसको फ्रन्ट फेसमा ठुलो अक्षरमा बदाम शेकर लेखिएको छ, मार्केटिङ गर्नको लागि। अझ त्यो भन्दा त कस्टमरको माइन्ड मेनिपुलेट गर्नको लागि भन्दा फरक नपर्ला। तर हामी चेक गर्छौँ यसको भित्री रहस्य के छ। पहिलो कुरा त यसमा स्टेरिलाइज्ड र होमोजेनाइज्ड मिल्क प्रयोग भएको छ। स्टेरिलाइज्ड र होमोजेनाइज्ड मिल्क के हो मैले तल डिस्क्रिप्सनमा डिटेलमा राखिदिएको छु, त्यहाँ तपाईँ चेक गर्न सक्नुहुन्छ। तर हाम्रो लागि यो हेल्दी अप्सन भने होइन। अब यसको इन्ग्रेडियन्ट हेरौँ हामी। मिल्क, सोलिड मिल्क यानि कि पाउडर दुध, सुगर, त्यस्तै आल्मोन्ड पिसेज हेर्नुहोस् है, जम्मा 0.5%। यसको फ्रन्ट फेसमा जति ठुलो अक्षरमा बदाम शेकर लेखिएको छ, हेर्दा लाग्छ यो बट्टाभित्र बदामै बदाम छ, तर वास्तविकता जम्मा 0.5%। भनेपछि कम्पनीले हामीलाई बेवकुफ बनायो कि बनाएन। अझ यसमा तल के छ भने स्टेबलाइजर, फुड कलर, आर्टिफिशियल फ्लेभर, यी सबै केमिकल कम्पोजिसनहरू हो र यिनीहरूको आफ्नै साइड इफेक्ट पाइएको छ। जब हामी यो पिउँछौँ हामीलाई बदाम खाए चाहिँ लाग्छ, मतलब बदामको स्वाद आउँछ। तपाईँ आफै सोच्नुहोस्, जम्मा 0.5% बदाम हाल्दा स्वाद कहाँबाट आउँछ? आर्टिफिशियल फ्लेभरबाट आउँछ, केमिकल कम्पोजिसनबाट आउँछ। भनेपछि कम्पनीले हामीलाई बेवकुफ बनायो कि बनाएन। अब यसको न्युट्रिसन पार्टमा जाउँ हामी। यसमा हेल्दी फ्याट त छँदै छैन, स्याचुरेटेड फ्याट मात्रै देखिन्छ, जबकि बदाम भनेको हेल्दी फ्याटको राम्रो स्रोत हो। त्यस्तै 13 ग्राम कार्बोहाइड्रेटमा मध्ये 8 ग्राम त चिनीबाट मात्र आएको छ। अनि प्रोटिन र क्याल्सियम ठिकै भन्न सकिन्छ, तर केमिकल प्रोसेस्ड। हामी के बुझौँ भने यो न्युट्रिसन इन्फर्मेसन हो, न्युट्रिसन होइन। अर्को ब्रान्ड चेक गरौँ हामी, MTR बदाम ड्रिंक। यसमा हेर्नुहोस् है, यहाँ बदाम कति ठुलो अक्षरमा लेखिएको छ कस्टमरको माइन्ड डाइभर्ट गर्नको लागि। तर हामी यसको इन्ग्रेडियन्ट चेक गर्छौँ, यो पनि प्रोसेस्ड फ्लेभर मिल्क हो। यसमा पनि फ्लेभर युज भएको छ। अनि यसमा बदाम कति छ? जम्मा 1%। मिल्क चाहिँ 89%, बदाम चाहिँ 1%, अनि नाम चाहिँ बदाम ड्रिंक। कम्पनीले कसरी हामीलाई बेवकुफ बनाउँछ? यसमा एउटा मल्टोडक्सिन युज भएको छ, त्यो भनेको केमिकल प्रिजर्भेटिभ हो जसले प्रोडक्टको सेल्फ लाइफ बढाउँछ। अब यसको न्युट्रिसन हेरौँ है त। यसमा पनि हामीले अघि हेरेको अमुल बदाम शेकर जस्तै हो, अनहेल्दी फ्याट्स, हाई सुगर। तर म एउटा कुरामा सक्ड भएँ, 89% यसमा मिल्क छ, तर यसमा क्याल्सियम नै छैन। यो कसरी सम्भव छ? कहाँ गयो दुधको क्याल्सियम? के केमिकल र प्रिजर्भेटिभले खायो? त्यसैले मैले भनेको हो यो न्युट्रिसन इन्फर्मेसन हो, न्युट्रिसन होइन। अब एउटा अर्को ब्रान्ड हेरौँ है त, रिलायबल चक्र बदाम ड्रिंक। नाम छ रिलायबल, तर तपाईँले यसमा भर नपर्दा हुन्छ। अब यसको इन्ग्रेडियन्ट हेरौँ। यसमा पनि प्रोसेस्ड फ्लेभर मिल्क नै युज भएको छ।
र फ्लेभर, फुड कलर र स्टेबलाइजरहरू युज भएको छ, जुन हामीले अलरेडी डिस्कस गरिसक्यौँ। त्यस्तै आल्मोन्ड जम्मा 1% अनि मिल्क चाहिँ 90%। अनि हामीले यसको भर पर्ने त बदाम ड्रिङ्क भनेर। यसको न्युट्रिसन हेर्दा अघि हेरेको बदाम ड्रिङ्क दुध ड्रिङ्क जस्तै हो, अनहेल्दी फ्याट्स, हाई सुगर, तर यसमा MTR ब्रान्ड जस्तो क्याल्सियम मिसिङ चाहिँ छैन। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने उत्पादकले एकजना बदामको आडमा 1 क्यान दुध बेचिदिरहेछ, त्यो पनि 100 रुपियाँ। बनायो कि बनाएन बेबको ग्राहकलाई, तर ग्राहकको जिम्मेदारी हो कि ग्राहकमा भर पर्छ बेबकु बन्ने कि होसियार बन्ने। भर्खरै हामीले हेऱ्यौँ बदाम ड्रिङ्कका इन्ग्रिडियन्टहरू। कम्पनीले कसरी ग्राहकलाई मिठो बनाउँछ सायद तपाईँलाई आइडिया भयो होला। 1%, 0.5% बदाम बिट्स हालेर यसरी मार्केटिङ गर्छन् कि बदामै बदाम हालेर बनाएको जस्तो। हामी त कहाँ बुझिन्छ भने खाँदाखेरि मुखमा बदाम बिट्स आउँछ र स्वाद पनि आउँछ र हामीलाई लाग्छ हो साँच्चै रहेछ। तर त्यसमा कति क्वान्टिटी र के हालेको छ हामी कहिले चेक गर्छौँ, सायद गर्दैन होला। हो यसकै फाइदा उठाउँछ उत्पादकहरूले र कस्टमरलाई चुक्याएर सामान बेच्छ। त्यही भएर सामान खरिद गर्नुभन्दा अगाडि त्यसमा युज भएको सामानहरू अथवा जसलाई हामी इन्ग्रिडियन्ट भन्छौँ तिनीहरू पक्कै चेक गर्नुहोस् र त्यसको कस्ट बेनिफिट एनालाइसिस गरेर मात्र सामान किन्नुहोस्। बजारमा थुप्रै यस्ता प्रोडक्टहरू छन् जो उत्पादकहरूले झुक्क्याएर बेचिरहेका छन्। मेरो अब आउने भिडियोहरूमा तिनीहरूलाई समेट्ने प्रयास गर्नेछु। यदि यो भिडियो मन परेमा यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला ताकि यस्तै युजफुल भिडियोहरू अपलोड गर्ने बित्तिकै